चोक मेरो कविताको शीर्षक चोक ठिक छ। यस्तै छ साथी मेरो चोक सब थोक त छैन केही थोक छ। यस्तै छ साथी मेरो चोक सब थोक त छैन केही थोक छ। जसको एक छेउमा कसाई बस्छ जो खसी उठ्ल्याउँछ, त्यसकै विपरीत नाई बस्छ जो मान्छे भुत्ल्याउँछ। त्यसकै विपरीत नाई बस्छ जो मान्छे भुत्ल्याउँछ। त्यसकै छेउमा चिया पसल छ जहाँ बिहानै मान्छेले मान्छेको इज्जत भुत्ल्याउँछ। उतापट्टि एउटा भट्टी पसल छ जो हर्षाज अबेलासम्म सत्य बोल्छ र बिहान अबेलासम्म सुत्छ। जो हर्षाज अबेरसम्म सत्य बोल्छ र बिहान अबेला उठ्छ। यस्तै छ साथी मेरो चोक सब थोक त छैन केही थोक छ। जस्तो कडा फलाम बेच्ने साउ नरम बोल्छ, नरम मकै बेच्ने आमा कडा बोल्छिन्। कात्रो बेच्ने साउ पूजापाठ गर्छ, औषधि बेच्ने डाक्टर माफी माग्छ। यस्तै छ साथी मेरो चोक सब थोक त छैन केही थोक छ। धेरै पछि समाको थरथर भइरहन्छु मान्छेको अगाडि। थरथर भइरहन्छु, कामिरहन्छु, यहाँसम्म पुगेको छु। केही थोक छ जहाँ जिन्दगीको स्टेसनबाट छुट्न लागेको एकजना वृद्ध बाटो काट्छ। जहाँ जिन्दगीको स्टेसनबाट छुट्न लागेको एकजना वृद्ध बाटो काट्छ, त्यत्तिकै खेर हुर्किन्छ आँखै नहेरी एउटा वैशालु समय। कतिले बाँच्यो थाहा छैन, कतिले बाँच्यो, सबैले भन्यो रत्तिले बाँच्यो। यस्तै छ साथी मेरो चोक सब थोक त छैन केही थोक छ। केही थोक छ। जाँदैछ एक फुल मलामी, जाँदैछ एक फुल मलामी 3 दिनसम्म फ्रिजमा राखेको लास बोकेर। जाँदैछ एक फुल मलामी 3 दिनसम्म फ्रिजमा राखेको लास बोकेर। हप्तौँसम्म फ्रिजमा मासु राखेर अमेरिका पर्खिने नेपालले यसपटक आफ्नै मासु राखेर अमेरिका पर्खियो। यसपटक आएछ अमेरिका। चिया हातमा लिएर उभियो चोक, चिया हातमा लिएर उभियो चोक। लुरु लुरु अघि बढ्यो अमेरिका। यस्तै छ साथी मेरो चोक सब थोक त छैन केही थोक छ। बस धन्यवाद। काममै